मित्र, आजको बसाइमा एउटा मन छुने अरू भन्दा पनि भिन्न खालको प्रेम कथालाई लिएर उपस्थित भएको छु। सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, एकजना युवक थिए जसले एकजना युवतीलाई आफूभन्दा नि धेरै माया गर्थे। युवती केही देख्न सक्दैनथे किनकि युवती अन्धी थिइन्। यही कुरा थाहा पाएर ती युवकलाई घर परिवारका सदस्यहरूले पनि साथ दिइरहेका थिएनन्, बरु छुट्याउने कोसिस गरिरहेका थिए। तर प्रेममा परेका व्यक्तिलाई छुट्याउन त्यति सजिलो कहाँ थियो र? किनकि युवकको प्रेम युवती अन्धी नै सही तर उसको निम्ति पवित्र र निश्चल थियो। युवती हमेसा युवकलाई भन्ने गर्थिन्, तिमी मलाई यति धेरै प्रेम किन गर्छौ? साँचो अर्थमा भन्ने हो भने म तिम्रो केही कामको पनि छैन, म तिमीलाई त्यो माया पनि दिन सक्दिन जुन अरू कसैले तिमीलाई दिन सकोस्। युवक सधैँ ती युवतीलाई आश्वासन दिँदै भन्ने गर्थे, तिमी एक दिन अवश्य ठिक हुनेछौ, भगवान्माथि विश्वास राख, तिमीले पनि अरूले जस्तै यो संसारलाई देख्न पाउनेछौ। म तिमीलाई यस्तो अवस्थामा छोडेर जान पनि त सक्दिन, साँचो अर्थमा तिमी त मेरो पहिलो प्रेम हो, त्यसैले तिमी मेरो जीवनको अन्तिम साससम्म साथ रहिरहनेछौ। यो सिलसिला केही वर्षसम्म चलिरहन्छ। युवकले केही पैसा जम्मा पारेर त्यस अन्धी युवतीको आँखाको अपरेसन गर्न सफल हुन्छ। अपरेसनपछि ती युवती आँखा देख्ने हुन्छन् अनि युवतीलाई थाहा हुन्छ कि उसले मन परेको व्यक्ति अन्धो छ भनेर। यो दृश्य देखेर युवती भन्छिन्, म तिमीसँग प्रेम गर्न सक्दिनँ करण, किनकि तिमी अन्धो छौ। एक अन्धो व्यक्तिलाई म आफ्नो जीवन साथीको रूपमा कसरी स्वीकार गरौँ? किनभने तिमीसँग मेरो कुनै भविष्य पनि त छैन। युवतीको यो कुरा सुनेर युवक मनमा पीडा भएर पनि मुस्कुराउँछन् अनि भन्छ, रिया, जानुभन्दा पहिले मेरो एउटा कुरा ध्यान दिएर सुन। तिमीले मेरो आँखालाई सधैँभरि केयर गर्नु है अनि जीवनमा धेरै नै खुसी हुनु। रियाले करणलाई एक अन्जान व्यक्ति झैँ ठानेर हस्पिटलमै एक्लै छाडेर जान्छिन्। मित्र, यो कथाबाट तपाईँले के पाठ सिक्नुभयो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै लाइक सेयर गर्नुका साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।